सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलाको 22औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो निबन्धको शीर्षक छ शकुनीको चाल। यो निबन्ध महाभारतको दोस्रो सभा पर्वबाट लिएको हो। निश्चय नै राज्य राजनीतिका सन्दर्भमा शकुनीका चालहरूले मान्छेलाई र राज्यलाई समाजलाई परिवारलाई ध्वस्त बनाइरहेका हुन्छन्। शकुनीको चालबाट कसरी बच्ने, शकुनीको चाल कस्तो थियो भन्ने बारेमा महाभारतको यो दृष्टान्त निश्चय नै हामी सबैका लागि प्रेरणादायी हुन सक्ला भन्ने अपेक्षा राखेर यो निबन्ध सारांशकृत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने दृष्टता गरिरहेको छु। शकुनीको चाल। युधिष्ठिरका राज्यमा इन्द्रसभा र वरुण सभा, कुबेर सभा, ब्रह्मसभा आदि दिव्य सभाहरूको निर्माण सुसम्पन्न भइसकेपछि पितृलोकबाट पाण्डुले युधिष्ठिरलाई राजसूय यज्ञ गर्ने सन्देश पठाउँछ। राजसूय यज्ञ गर्ने संकल्प लिएर युधिष्ठिरले त्यसका लागि सबै भाइ, मन्त्री, मुनि र श्रीकृष्णसँग सरसल्लाह गर्छन्। त्यस क्रममा यज्ञको सफलताका लागि श्रीकृष्णले बन्दी बनाइएका राजाहरूलाई मुक्त गर्न र जरासन्ध राक्षसको वध गर्नु अपरिहार्य रहेको सल्लाह दिन्छन्। जरासन्धलाई जित्ने विषयमा युधिष्ठिर उत्साहहीन भएपछि अर्जुन युद्धका लागि उत्साहका साथ अग्रसर भइदिन्छन्। जरासन्ध र श्रीकृष्णका बीचमा कुराकानी भएपछि जरासन्ध भीमसेनसँग युद्ध गर्नका लागि तयार हुन्छ। भीमसेनद्वारा जरासन्ध मारिएपछि बन्दी राजाहरू मुक्त हुन्छन् भने युधिष्ठिर बाहेकका अर्जुन आदि चारै भाइले दिग्विजयका लागि चार दिशातर्फ यात्रा प्रारम्भ गर्छन् र चारै भाइले चारै दिशामा दिग्विजय पनि हासिल गर्दछन्। त्यस क्रममा उत्तर दिशामा खटिएका अर्जुन हिमवान प्रदेशलाई जितेर धौलागिरीमा आएर बसेका थिए भने पूर्व दिशामा खटिएका भीमसेनले पाशुपत भूमि नेपाललाई चारै दिशा चारैतिरबाट जितेका थिए। यो नेपालको सन्दर्भमा पनि यो गाँसिएको छ। त्यो चारै भाइले चारै दिशा दिग्विजय हासिल गर्ने क्रममा उत्तर दिशामा खटिएका अर्जुन हिमवान प्रदेशलाई जितेर जुन हाम्रो धौलागिरीमा आएर बसेका थिए भने पूर्व दिशामा खटिएका भीमसेनले पाशुपत भूमि नेपाललाई चारै दिशातिरबाट जितेका थिए। बन्दी राजाहरूलाई मुक्त गरी जरासन्धको समेत वध गरेर दिग्विजय हासिल गरिसकेपछि युधिष्ठिर निर्धक्क साथ राजसूय यज्ञ गर्न अग्रसर हुन्छन्। राजसूय यज्ञमा सबै देशका राजाहरू, कौरवहरू र यादवहरू पनि आएका थिए र तिनको भोजन, विश्राम आदिको राम्रो व्यवस्था मिलाइएको थियो। यज्ञमा उपस्थित नारदजीले श्रीकृष्णको महिमाको वर्णन गरेपछि भीष्मजीको अनुमति पाएर श्रीकृष्णको पहिलो पूजा गरियो। तर त्यसरी श्रीकृष्णको पहिला पूजा गरिनु शिष्यपालका लागि सह्य हुन सकेन, प्रिय भएन। युधिष्ठिरले आफ्नै फुपूका छोरा शिशुपाललाई सम्झाउने प्रयत्न गरे भने भीष्मले शिशुपालका आक्षेपहरूको उत्तर दिने प्रयत्न पनि गरे। सहदेवले उपस्थित राजाहरूलाई चुनौती दिए भने अत्यन्त क्षुब्ध भएका शिशुपाल आदि राजाहरू युद्धका लागि प्रवृत्त भए। त्यस्तो वातावरण देखेर युधिष्ठिर अत्यन्त चिन्तित भए भने भीष्मले उनलाई सान्त्वना दिने प्रयास गरे। जसको अन्न खाएको छ, जसको आश्रय लिएको छ, उसकै विरोध गर्ने व्यक्ति नपुंसक हो भनेर शिशुपालले भीष्मको निन्दा गर्यो। शिशुपालको कुरा सुनेर भीमसेन अत्यन्त क्रुद्ध भए भने भीष्मले उनलाई शान्त गर्ने प्रयत्न गरे। भीष्मले शिशुपालको जन्म वृत्तान्त बताउने क्रममा श्रीकृष्णले आफ्ना फुपूका छोरा शिशुपालका 100 अपराधहरू क्षमा हुनेछन् भनेर फुपूलाई सान्त्वना दिएको रहस्य बताए। भीष्मको कुरा सुनेर चिडिएको शिशुपालले भीष्मलाई फड्कार्यो र भन्यो, भीष्मले श्रीकृष्णसँग युद्ध गर्नका लागि सम्पूर्ण राजाहरूलाई चुनौती दिए।
फलस्वरूप युद्धमा श्रीकृष्णद्वारा शिशुपाल मारियो र युधिष्ठिरले राजस्व यज्ञको पनि समापन गरे। तिमीलाई नै निमित्त बनाएर सबै राजा आपसमा लडेर नष्ट हुनेछन् भन्ने व्यासजीको भविष्यवाणी सुनेर युधिष्ठिर चिन्तित हुन्छन् र सबैसँग समत्वपूर्ण व्यवहार गर्ने प्रतिज्ञा युधिष्ठिरले गर्दछन्। प्रत्येक पाइला पाइलामा भ्रमका कारण आफू उपहासको पात्र बनेको र युधिष्ठिरसँग आफ्नो वैर भाव देखेर दुर्योधन अत्यन्त चिन्तित हुन्छ। शत्रु स्वरूपमा पाण्डवहरूको बुद्धि र आफ्नो हीन अवस्था देखेर चुपचाप रहन उचित हुँदैन भन्ने सोच दुर्योधनमा पलाउँछ। पाण्डवहरूलाई कसरी विजय प्राप्त गर्न सकिन्छ भन्ने विषयमा मामा शकुनी र भान्जा दुर्योधनका बीचमा सरसल्लाह हुन्छ। त्यस क्रममा शकुनीले युधिष्ठिर जुवा खेल्न मन पराउँछन् तर उनलाई राम्रोसँग जुवा खेल्न आउँदैन। उनलाई जुवा खेल्न बोलाउने हो भने उनी पछि हट्दैनन्। जुवामा मलाई तिनै लोकमा कसैले पनि परास्त गर्न सक्दैन भने युधिष्ठिरलाई जुवा खेल्न आमन्त्रण गर्ने सल्लाह दिन्छ शकुनीले। धृतराष्ट्रले दुर्योधन चिन्तित भएको देखेर चिन्तित हुनाको कारण सोध्छन्। दुर्योधनले जुवाका लागि युधिष्ठिरलाई आमन्त्रण गर्न अनुरोध गरे अनुरूप यदि धृतराष्ट्रले विदुरलाई इन्द्रप्रस्थ पठाउँछन् भने दुर्योधनले युधिष्ठिरलाई उपहारका रूपमा प्राप्त भएका वस्तुहरू र युधिष्ठिरको अभिषेकको समेत वर्णन गर्दछ। धृतराष्ट्रले युधिष्ठिरलाई बोलाउनका लागि विदुरलाई आज्ञा दिन्छ। विदुरले युधिष्ठिरलाई भेटेर धृतराष्ट्रले जुवा खेल्नका लागि निमन्त्रणा पठाएको बताउँछ। जुवा खेल्नु राम्रो होइन भन्ने जान्दा जान्दै पनि निमन्त्रणा गरेका ठाउँमा जान पनि पछि नहट्नु आफ्नो सधैँको व्रत हो भन्ने ठानेर युधिष्ठिरले धृतराष्ट्रको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दछ। यद्यपि उनलाई जुवा खेल्नु राम्रो होइन भन्ने थाहा थियो तैपनि उनी जहाँबाट निमन्त्रणा आयो त्यस्तो निमन्त्रणालाई कहिले पनि नस्वीकार्ने उनको व्रत थियो जसका कारण उनी त्यो जुवा खेल्ने निमन्त्रणामा जान बाध्य भए। शकुनीकै कुटिल चालले गर्दा कौरव र पाण्डव पक्षका बीचमा द्युत क्रीडाको प्रारम्भ हुन्छ। युधिष्ठिरले रत्नले भरिएका बाकसहरू घोडाहरू 100,000 तरुणी दासीहरू 100,000 तरुणदासहरू 1,000 हात्तीहरू 8,000 हात्तिनीहरू 10,000 रथहरू र 60,000 योद्धाहरू क्रमशः बाजी राख्दै गए भने शकुनीले युधिष्ठिरबाट ती सबै वस्तुहरू जित्दै गए। त्यसरी शकुनीको चालले गर्दा युधिष्ठिर हार्दै गएपछि धृतराष्ट्रलाई विदुरले चेतावनी दिँदै जुवाको घोर विरोध गरे। दुर्योधनले विदुरलाई फड्कार्यो भने विदुरले दुर्योधनलाई पनि चेतावनी दिए। जुवा खेल्दा युधिष्ठिरले सारा धन र राज्य समेत हारे। उनले कान्छो भाइ नकुलदेखि माइलो भाइ भीमसेनसम्म सबै दाउमा राखे। सबै भाइहरू मात्र होइन द्रौपदी सहित आफू पनि जुवामा हारे। बाजी राख्दा राख्दै बाँस आफ्नो विनाश गर्न फुले जस्तै विनाशका लागि घमण्डले फुलेको दुर्योधनलाई विदुरले फड्कार्छ। जुवामा सर्वस्व गुमाएपछि पञ्च पाण्डव र द्रौपदी कौरवका अधीनमा हुन्छन्। दुशासनले द्रौपदीको केस पक्रेर घिच्याउँदै सभामा ल्याउँछ। वृद्ध नभएको सभा हुन सक्दैन। धर्मको कुरा नगर्ने वृद्ध हुन सक्दैन। सत्यता नभएको धर्म हुन सक्दैन र हलकपटले युक्त भएको सत्य हुन सक्दैन भनेर रजस्वला अवस्थामा रहेकी एउटा मात्र वस्त्र लगाएकी म जस्तो बृहत् सभामा ल्याइन योग्य थिएँ त भनेर द्रौपदीले सभासद समक्ष प्रश्न गर्छिन्। द्रौपदीको त्यस्तो अवस्था देखेर भीमसेन क्रुद्ध भई युधिष्ठिरका दुवै हातमा आगो लगाउन अग्रसर हुन्छन्। तर शत्रुहरूको कामना सिद्ध गर्ने हिसाबले युधिष्ठिरको अपमान गर्नु उचित हुँदैन भनेर अर्जुनले भीमसेनलाई सम्झाउँछ। धृतराष्ट्रका पुत्र विकर्णको धर्मसङ्गत कुरालाई कर्णले विरोध गर्छ। सभाका बीचमा द्रौपदीको चिरहरण गरिन्छ भने भगवान् श्रीकृष्णले
उनको लज्जा को रक्षा को लागि जति सारी ताने पनि सारी तान्ने दुशासन नै थाक्ने परिस्थिति सृजना गरिदिन्छन्। वर्तमान समयमा पाइला पाइलामा शकुनीहरू भेटिन्छन्, वर्तमान समयमा पाइला पाइलामा शकुनीहरू भेटिन्छन् र तिनले युधिष्ठिर जस्ता दुर्लभ इमान्दार व्यक्तिको इज्जतमा दाग लगाउन अनेकौं षड्यन्त्र गरिरहेका हुन्छन्। शकुनीका चालहरूको धारबाट बचेर व्यक्ति परिवार समाज राष्ट्र र समग्र विश्वकै समुन्नतिमा अग्रसर हुनु इमान्दार व्यक्तिका लागि वर्तमानको गम्भीर चुनौती हो, वर्तमानका लागि गम्भीर चुनौती हो। महाभारतको दोस्रो सभा पर्वसँग सम्बद्ध यो 22 निबन्ध शकुनीको चाल सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू युट्युबको कमेन्ट बक्समा उल्लेख गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।